जीटीए पोखरेबुङ चामोङ 15 नम्बर समष्टिद्वारा सेलिम्बोङ खेल मैदानमा घर घर पेयजल जल जीवन मिशन परियोजनाको शिलान्यास सम्पन्न गरियो। जीटीए प्रमुख कार्यपाल अनित थापा, प्रिन्सिपल सेक्रेटरी पुनम वालम, क्षेत्रीय सभासद भूपेन्द्र नोबल बमजन, जीटीए सभासद अध्यक्ष अञ्जुल चौहान, भागोप्रमो महासचिव अमर लामा आदिको विशेष उपस्थिति थियो। यस समष्टिमा मेरा बाबा आमा दाजुभाइ दिदी बहिनी सबैलाई म शुभकामना पक्राउँदछु र जित पश्चात तपाईँहरूलाई म तपाईँहरूले जुन हाम्रो सोच र विचारलाई भोट दिपाएर जित हासिल गरिदिनु भयो त्यस पश्चात तपाईँहरूलाई म धन्यवाद दिनु पनि आउन सकेको थिइनँ। जितेपछि तपाईँहरूको एक्सपेक्टेसन हुन्छ अब हामीले भोट दियौँ अब तपाईँहरूको पालो हो तर म फेरि तपाईँहरूलाई धन्यवाद दिनु आउँदा खाली हात आएर हुँदैन। केही न केही तपाईँहरूको भन्ने कुरा प्रत्येक घर घरमा पुगेको हुनुपर्छ। उहाँले हाम्रो सोचलाई भोट दियोस् या नदियोस् हामीले छुट्याउने कार्यक्रम पटक्कै गर्दैन। छुट्याउने प्रवृत्ति हामीले त्यागेर अगाडि आएको छौँ हो। अघि हाम्रो प्रभाष्कर गुरुङ भाइले धेरै गाली खाँदैछु भन्दै थियो, भाइ तिमीले मैले जस्तो गाली खाएको छैनौ। सबैभन्दा पहाडमा गाली खाने नेता नै अनित थापा हो। तर गालीलाई अनित थापाले कहिले पनि नेगेटिभ वेले लिँदैन। हेर्नुहोस्, सायद यो भेलामा भएको 99% मान्छेले मलाई त्यति बेला गाली गरेको थियो। तर मैले बुझाउँदै सायद 100% मान्छेले नै यो भोट विजयी पुऱ्यायो। हामीले हाम्रो सोच राम्रो समय लाग्छ, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोडिदिन निस्किएको व्यक्ति हो भाइले पनि केही शुभ अगाडि लिएर जानुपर्छ। हताश हुनुहुँदैन, हरेस खानु हुँदैन। मान्छेले किन गाली गर्छ, किन कराउँछ लाग्छ, त्यो विश्वासमाथि हामीले काम गरेर जानुपर्छ। मैले भने त हाम्रो लिडरहरू थाक्नु पनि हुँदैन, सुत्नु पनि हुँदैन। हामी त 3-4 घन्टा सुत्न पाउँछौँ। हिजो कालिम्पोङमा थियौँ, पेदुङमा थियौँ, पेदुङबाट राति 11 बजी घर पुग्यो, त्यसले बिहान मङ्पू पुग्यौँ, यहाँबाट यहाँ आइपुग्यो, यहाँबाट अझै एउटा 6:30 को प्रोग्राममा जानुपर्छ, एउटा मान्छे भेट्नुपर्छ। र मान्छेले यसरी नै सोच विचार गरेर हो बिजेपी पार्टीको लिडरहरूले सुन्छ गर्छ भन्ने आशा राखेको छ। म सबै हाम्रो सभासद एक्जिक्युटिभ सभासद कार्यकर्ताहरूलाई म रिक्वेस्ट गर्छु, हामीलाई जुन सोच र विचारले भोट दिएको छ त्यो सोच र विचार जुन तपाईँहरूले घर दैलोमा गएर भोट माग्नु भएको छ, हात जोडी जोडी गरेर भोट माग्नु भएको छ, तपाईँहरूले यो आउने क्रममा यस्तो काम गर्नुहोस् हामी आउने दिनमा फेरि घर घर गएर हात जोड्नु नपरोस्, मान्छे आफै आएर हामीलाई भोट दियोस्, त्यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्छ हामीले। त्यसको लागि चाहिँ हाम्रो लिडरको घर दैलो चाहिँ हर हमेसा खोलिएको हुनुपर्छ। हामी थाक्नु पनि हुँदैन, सुत्नु पनि हुँदैन। हेर्नुहोस्, बरु गाडीतिरै सुत्नुपर्छ। मलाई मेरो ड्राइभरले भन्छ नि, हजुर तपाईँ गाडीमा केही बिना सुतेको भनेर, निन्द्रा केही पुऱ्याउनु पर्छ मैले 1-1.5 घन्टा त। र त्यस्तो चिजहरू हामीले म्यानेज गर्दै हिँड्नुपर्छ। र यहाँ तल हाम्रो नागरी दर्जे समष्टिमा पनि र यो 10 तारिक हाम्रो जिटिए सभाका चेयरमेन अञ्जुललाई भन्छु, तपाईँले शिलान्यास गरेर 9 करोड 10 लाख 30 हजारको तपाईँहरूको टेन्डर भइसकेको छ। तपाईँहरूले त्यो छिटोभन्दा छिटो काम गरिदिनुहोस्। अझै 60 करोडको पैसा सेङ्सन भइसक्यो तपाईँहरूको एरियामा पनि, त्यो पनि छिटो टेन्डर हुन्छ। तपाईँहरूले राम्रोसँगले राम्रो ढङ्गले पब्लिकलाई काम गरेर अगाडि बढाइदिनुहोस्। र तपाईँहरूलाई लामो बोलेर लामो भाषण दिएर म तपाईँहरूलाई बोरिङ पनि गराउनु दिन, किनभने यस्तो भाषण त कति सुने, मैले पनि सुने, तपाईँहरूले पनि सुने। अब काम गर्ने दिन हो र काम गरेर नै हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूलाई यस समष्टिलाई 52 लाखको पोखरेबुङ खासफलमा 8 करोड 97 लाखको चामुङ टी गार्डनमा 12 करोड 3 लाखको मैले हजार भनेको छु, यहाँ पछाडि बोर्डमा हेर्नुहोस्। समृद्ध पानीमा 11 करोड 58 लाखको, तर्जुम टी गार्डनमा 7 करोड 48 लाखको, जम्मा 48 करोड 60 लाख 43 हजार 635 रुपियाँको हामीले पानीको
टेन्डर भएर मकटर भइसकेको छ, अब भोलिदेखि काम सुरु हुन्छ। हामी पक्का भएर मात्र तपाईँहरूको अगाडि आएर काम गर्नु निस्किन्छौँ, किन हिजो मान्छेले धेरै दुःख थाक्छ हेर्नुहोस्, नदेऊ धेरै फुटेको छ तर रुख उम्रै काम भएन यहाँनिर, त्यस्तो अवस्थामा हामीले भोगेको छौँ। र तपाईँहरूले यो समष्टिमा एक करोड 16 लाखको तर्जम फाटकदेखि टुक्रेसम्म मेन्टेनेन्सको कामको पनि टेन्डर भइसकेको छ र काम राम्रोसँगले गरिदिनु जो पनि सरदारहरू छ। त्यो पानीको काममा हेर्नुहोस् यो प्रत्येक घरमा पुगेको हुन्छ र पानीको काममा चाहिँ म हेर्नुहोस् रिक्वेस्ट गर्छु जो जो सरदारहरूले पाएको छ, यो पानी भन्ने कुरा चाहिँ यस्तो हो, राम्रो भएन भने पनि राम्रो काम गरेन भने पनि सरदारहरू काक हुन्छ भन्दैन एक जमानमा, त्यस्तै हो हेर्नुहोस्, एकदम क्वालिटी मेन्टेन गरेर गर्नुपर्छ, प्रत्येक घर घरमा पाउने चिज हो यो। र म यहाँको समष्टिको सभासदलाई पनि समष्टि कमिटी हाम्रो कार्यकर्ताहरूलाई पनि यो पानीको काममा चाहिँ तपाईँहरूले एकदमै कोअपरेट गरेको हुनुपर्छ, किनभने जनताको पानी हो, घर घरले पानी पाउँछ, यसमा चाहिँ तपाईँहरूले बुझिदिएको हुनुपर्छ हेर्नुहोस्। यसमा चाहिँ हाम्रो जुन एउटा पहिलादेखि एउटा चलेको रीति त्यो पारण हो, त्यो रीति चाहिँ पानीमा चाहिँ लागु नहोस् भन्छु म हेर्नुहोस्। त्यो प्रत्येक घर घरको जनताले पाएको हुनुपर्छ पानी, पानी क्वालिटीको मेन्टेन हुनुपर्छ र जुन जुन गाउँको नाम भनेको छु मैले तपाईँहरू पनि जागरुक हुनुपर्छ हेर्नुहोस्।